इन्भेन्टरी म्यानेजमेन्ट। यस च्याप्टर अन्तर्गत हामीले जम्मा 3वटा फर्मुलाहरू जान्नुपर्ने हुन्छ। रिअर्डर लेभल आरओएल, म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम लिड टाइम आरओएल को फर्मुला, म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम लिड टाइम। त्यसैगरी अर्को फर्मुला छ म्याक्सिमम स्टक लेभल। म्याक्सिमम स्टक लेभल को फर्मुला आरओएल प्लस आरओक्यू माइनस मिनिमम कन्जम्पसन इन्टु मिनिमम लिड टाइम। र त्यसैगरी अर्को फर्मुला छ मिनिमम स्टक लेभल आरओएल माइनस एभरेज कन्जम्पसन इन्टु एभरेज लिड टाइम। आरओएल भनेकै रिअर्डर लेभल आरओएल हो र आरओक्यू भनेको रिअर्डर क्वान्टिटी हो। म्याक्सिमम स्टक लेभल को फर्मुला आरओएल प्लस आरओक्यू माइनस मिनिमम कन्जम्पसन इन्टु मिनिमम लिड टाइम। त्यसैगरी हामीलाई यो 3वटा फर्मुला जानिसके पछाडि एउटा क्वेशनको सल्युसन गर्नुपर्ने हुन्छ र क्वेशन यस प्रकार छ। फ्रम द फ्लोइङ इन्फर्मेसन क्याल्कुलेट म्याक्सिमम स्टक लेभल। हामीलाई क्वेशनमा दिएको छ म्याक्सिमम कन्जम्पसन 400 युनिट्स पर डे, मिनिमम कन्जम्पसन 200 युनिट्स पर डे, रिअर्डर क्वान्टिटी 3600 युनिट्स, टाइम टेकन फर रिअर्डर पिरियड 10 to 15 डेज भनेको छ। 10 भनेको मिनिमम डेज हो भने 15 भनेको म्याक्सिमम डेज हो। र यो क्वेशन एसएससीबी 2053 को क्वेशन नम्बर 13 मा सोधेको क्वेशन हो र यसको सल्युसनमा हामीलाई दिएका क्वेशनहरू गिभनको रूपमा हामी लेख्छौं। हामीलाई के दिएको छ त गिभनमा भन्दा म्याक्सिमम कन्जम्पसन 400 युनिट्स, त्यसैगरी मिनिमम कन्जम्पसन 200 युनिट्स, रिअर्डर क्वान्टिटी आरओक्यू 3600 युनिट्स र हामीलाई दिएको छ म्याक्सिमम लिड टाइम 15 डेज र मिनिमम लिड टाइम दिएको छ 10 डेज र हामीलाई क्वेशनमा रिक्वायर्ड गरेको छ म्याक्सिमम स्टक लेभल। म्याक्सिमम स्टक लेभल निकाल्नु भन्दा पहिले हामीले आरओएल निकाल्नु पर्ने हुन्छ। आरओएल को फर्मुला छ म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम लिड टाइम र म्याक्सिमम कन्जम्पसन 400 युनिट्स हो भने म्याक्सिमम लिड टाइम भनेको 15 डेज हो। 400 इन्टु 15 मल्टिप्लाई गर्दा 6000 युनिट्स आउँछ। यो वर्किङ नोट गरिसके पछाडि अब म्याक्सिमम स्टक लेभल को फर्मुला। म्याक्सिमम स्टक लेभल को फर्मुला म्याक्सिमम स्टक लेभल इक्वल्स टु आरओएल प्लस आरओक्यू माइनस मिनिमम कन्जम्पसन इन्टु मिनिमम लिड टाइम। आरओएल भर्खरै निस्केको 6000 युनिट्स, आरओएल को ठाउँमा 6000 युनिट्स को भ्यालु इनपुट गर्ने र आरओक्यू हामीलाई क्वेशनमै दिएको छ 3600 युनिट्स र मिनिमम कन्जम्पसन छ 200 युनिट्स अनि त्यसैगरी मिनिमम लिड टाइम दिएको छ 10 डेज र यसको सल्युसन गर्दाखेरि 7600 युनिट्स आउँछ। र त्यसैगरी नेक्स्ट अर्को क्वेशन अ फर्म प्रोभाइड्स द फ्लोइङ इन्फर्मेसन भनेर हामीलाई क्वेशन दिएको छ जसमा नर्मल कन्जम्पसन दिएको छ 500 युनिट्स अ डे, रिअर्डर पिरियड 8 to 12 डेज, म्याक्सिमम युजेज भनेकै म्याक्सिमम कन्जम्पसन 600 युनिट्स अ डे, मिनिमम युजेज 400 युनिट्स अ डे, रिक्वायर्डमा मिनिमम स्टक लेभल। यो क्वेशन 2057 को क्वेशन नम्बर 8। सल्युसन हामीलाई क्वेशनमा दिएका कुरालाई गिभनको रूपमा राख्ने र गिभनमा के दिएको छ भन्दा नर्मल कन्जम्पसन 500 युनिट्स, म्याक्सिमम लिड टाइम दिएको छ 12 डेज, त्यसैगरी मिनिमम लिड टाइम दिएको छ 8 डेज, त्यसैगरी म्याक्सिमम लिड टाइम दिएको छ 12 डेज, मिनिमम लिड टाइम 8 डेज र नर्मल कन्जम्पसन 500 युनिट्स र रिक्वायर्डमा सोधेको छ मिनिमम स्टक लेभल। यसको फर्मुला
ROL माइनस नर्मल कन्जम्सन इन्टु नर्मल लिड टाइम। यसको भ्यालु इनपुट गर्दाखेरि सबैभन्दा पहिले हामीलाई ROL चाहिन्छ र ROL हाम्रो सल्युसनको लागि म्याक्सिमम युजेज इन्टु म्याक्सिमम लिड टाइम यानि कि 600 इन्टु 12 मल्टिप्लाई गर्दा 7200 युनिट्स आउँछ। ROL को ठाउँमा हामीले 7200 युनिट्स राख्नुपर्छ र नर्मल कन्जम्सन 500 दिएको छ र नर्मल लिड टाइम 8 र 12 जोड्दा 20 हुन्छ। यसलाई 2 ले मल्टिप्लाई गर्दा 10 हुन्छ। त्यो नै हाम्रो लागि नर्मल लिड टाइम हो र यसको सल्युसन गर्दा आउँछ एन्सर 2200 युनिट्स। र हामीले ROL कसरी निकालेको थियौं भन्दा ROL को फर्मुला म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम, म्याक्सिमम कन्जम्सन 600 युनिट्स र म्याक्सिमम लिड टाइम हामीलाई 12 दिएको थियो र यो मल्टिप्लाई गर्दा 7200 युनिट्स आयो। अर्को एउटा क्वेसन, अ फर्म प्रोभाइड्स द फ्लोइङ इन्फर्मेसन। हामीलाई क्वेसनमा दिएको छ रिअर्डर लेभल 4800 युनिट्स, त्यसै गरी म्याक्सिमम स्टक लेभल दिएको छ 5000 युनिट्स र डेली कन्जम्सन भनेर दिएको छ 320 टु 600 युनिट्स। 320 भनेको मिनिमम कन्जम्सन हो र 600 युनिट्स भनेको म्याक्सिमम कन्जम्सन हो। हामीलाई त्यसै गरी अर्को दिएको छ रिअर्डर पिरियड। रिअर्डर पिरियड हामीलाई 4 टु 12 डेज दिएको छ। 4 भनेको मिनिमम डेज हो भने 12 भनेको म्याक्सिमम डेज हो र रिक्वायर्डमा सोधेको छ रिअर्डर क्वान्टिटी। यो क्वेसन SSB 2059 को र यसको सल्युसन गर्दा सबैभन्दा पहिले गिभनमा दिएका कुराहरू हामीलाई ROL क्वेसनले नै दिएको छ 4800 युनिट्स भनेर। म्याक्सिमम स्टक लेभल दिएको छ 5000 युनिट्स, त्यसै गरी मिनिमम कन्जम्सन दिएको छ 320 युनिट्स र म्याक्सिमम कन्जम्सन दिएको छ 600 युनिट्स। मिनिमम लिड टाइम दिएको छ 4 डेज र म्याक्सिमम लिड टाइम दिएको छ 12 डेज र रिक्वायर्डमा सोधेको छ रिअर्डर क्वान्टिटी। रिअर्डर क्वान्टिटी निकाल्ने छुट्टै फर्मुला छैन, त्यसको कारणले गर्दा हामी म्याक्सिमम स्टक लेभलकै फर्मुला प्रयोग गरेर ROQ यानि कि रिअर्डर क्वान्टिटी निकाल्छौँ। म्याक्सिमम स्टक लेभलको फर्मुला ROL प्लस ROQ माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम हुन्छ र ROL क्वेसनले दिएको 4800 युनिट्स र ROQ भनेको हामीलाई क्वेसनले गरेको रिक्वायर्ड हो। मिनिमम कन्जम्सन भनेको 320 र मिनिमम लिड टाइम भनेको 4 डेज र हामीलाई दिएको थियो म्याक्सिमम स्टक लेभल भनेर 5000 युनिट्स। क्वेसनमा दिएका गिभनहरूलाई हामीले फर्मुलामा इनपुट गर्नुपर्छ। म्याक्सिमम स्टक लेभलको ठाउँमा 5000, ROL को ठाउँमा 4800, ROQ क्वेसनले निकाल्नु पर्ने भनेको छ मिनिमम कन्जम्सन 320 युनिट्स र मिनिमम लिड टाइम भनेको 4 डेज र यसको सल्युसन गर्दाखेरि ROQ को भ्यालु आउँछ 1480 युनिट।